नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईलाई चाहिँ कम्प्युटर नम्बर सिस्टम के हो अनि त्यसपछि कम्प्युटर नम्बर सिस्टम कति टाइपको रहेको छ र त्यो कम्प्युटर नम्बर सिस्टममा रहेका बाइनरी नोटेसनहरू के छन् र यो कम्प्युटर नम्बरलाई चाहिँ डेसिमल नम्बरमा कसरी कन्भर्ट गर्ने भन्ने बारे चाहिँ यहाँ सिकाइदिन गइरहेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानलले सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। मैले दैनिक रूपमा नयाँ टेक्नोलोजी अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। त्यो भिडियोहरू तपाईले सबैभन्दा अगाडि मिल्न सकोस्। ल आउनुहोस् सुरु गरौँ। कम्प्युटर नम्बर सिस्टम। कम्प्युटर एउटा कम्प्युटिङ डिभाइस हो जसले चाहिँ नम्बरलाई क्याल्कुलेट गर्ने काम गर्छ र जस्तो सिम्पल भाषामा बुझ्यो भने हामीले युज गर्ने क्याल्कुलेटर पनि एउटा कम्प्युटर जस्तै हो जसमा चाहिँ सिम्पल नम्बरहरूको चाहिँ क्याल्कुलेसन हुन्छ र कम्प्युटर चाहिँ एडभान्स किसिमको नम्बरलाई चाहिँ क्याल्कुलेट गर्न सक्छ र कम्प्युटरमा पनि हुने भनेको सबै नम्बरकै क्याल्कुलेसन्सहरू हो र नम्बरकै क्याल्कुलेसनबाट चाहिँ कम्प्युटरले काम गर्ने हुन्छ। ल यसमा हेरौँ है त। When we type some letters or word, the computer translates them into numbers as the computers can understand only numbers. यदि हामीले कम्प्युटरमा वर्ड अथवा लेटर्सहरू टाइप गर्यो भने कम्प्युटरले चाहिँ त्यसलाई चाहिँ नम्बरमा कन्भर्ट गर्छ किनकि कम्प्युटरले चाहिँ नम्बर मात्रै बुझ्ने हुन्छ र कम्प्युटरले चाहिँ नम्बरहरूको क्याल्कुलेसन अथवा कम्प्युटिङ गर्ने काम गर्छ र त्यसकारणले गर्दा कम्प्युटरमा चाहिँ जे जति काम हुन्छ सबै नम्बर सिस्टममै काम हुन्छ। र यहाँ चाहिँ हेरौँ, अ कम्प्युटर क्यान अन्डरस्ट्यान्ड द पोजिसनल नम्बर सिस्टम। कम्प्युटरले चाहिँ पोजिसनल नम्बर चाहिँ बुझ्छ। यसले कम्प्युटरले चाहिँ जस्तो हाम्रो 1 10 100 1000 10,000 लाख यस्तो हाम्रो यो जो पोजिसनहरू हुन्छ हो त्यो पोजिसनल नम्बर चाहिँ कम्प्युटरले चाहिँ बुझ्ने हुन्छ। र त्यस्तै यहाँ अरू रहेको छ द भ्यालु अफ इच डिजिट इन द सिस्टम। र कम्प्युटरमा भएको नम्बर सिस्टमको भ्यालुहरू चाहिँ द डिजिट एउटा डिजिट चाहिँ भइहाल्छ। त्यस्तै अर्को रहेको छ पोजिसन अफ द डिजिट इन नम्बर, त्यो नम्बरको चाहिँ पोजिसन हुन्छ। र त्यस्तै द बेस अफ द नम्बर सिस्टम। बेस भनेको चाहिँ टोटल नम्बर सिस्टम जस्तो अब बाइनरीमा भएको छ कि अक्टलमा भएको छ कि डेसिमलमा भएको छ कि हेक्साडेसिमलमा भएको छ त्यसैले चाहिँ बेस भनिन्छ। र यहाँ हामीले अगाडि पनि बेसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। र त्यस्तै यहाँ अर्को रहेको छ डिफ्रेन्ट नम्बर सिस्टम युज इन कम्प्युटर। कम्प्युटरमा चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ नम्बर सिस्टम चाहिँ परेको हुन्छ। एउटै टाइपको नम्बर सिस्टमले चाहिँ कम्प्युटरमा हुने जे जति कामहरू हुन्छ सबै चाहिँ ह्यान्डल गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि बेसिकदेखि एडभान्ससम्म चाहिँ कम्प्युटरमा चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ नम्बर सिस्टम चाहिँ परेको हुन्छ। र त्यस्तै यहाँ चाहिँ 4वटा टाइपको चाहिँ नम्बर सिस्टम छ। 1 नम्बरमा छ डेसिमल नम्बर सिस्टम। बेस चाहिँ 10 हुन्छ यसको। डेसिमल भनेको हामीले चाहिँ युज गर्ने नम्बर भयो 0 देखि 9 सम्म जुन हाम्रो चाहिँ रियल लाइफमा चाहिँ युज हुने नम्बर भयो। र त्यस्तै अर्को रहेको छ बाइनरी नम्बर सिस्टम। बेस 2 हुन्छ यसमा चाहिँ र यो चाहिँ 0 र 1 को फर्ममा चाहिँ हुन्छ बाइनरी नम्बर चाहिँ। यसमा चाहिँ दुईवटा मात्रै नम्बर हुन्छ 0 र 1 मात्रै, अरू चाहिँ नम्बर हुँदैन। यसलाई चाहिँ बाइनरी नम्बर भनिन्छ र कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज पनि बाइनरी नम्बरमै बुझ्ने हो कम्प्युटरले। र हामीले जे जति डाटा ट्रान्सफर गर्छौँ कम्प्युटरमा त्यो पनि सबै बाइनरी त्यही नम्बरकै फर्ममा चाहिँ डाटा ट्रान्सफर हुने हो। र यसलाई चाहिँ कम्प्युटरले हामीले चाहिँ देख्न सक्ने पढ्न सक्ने फर्ममा चाहिँ कन्भर्ट गरेर चाहिँ देखाउँछ। र यो चाहिँ सबै ग्राफिक्सले गर्दा चाहिँ भएको हो। र यो चाहिँ हाम्रो चाहिँ इजी युजर इन्टरफेसको लागि चाहिँ बनाइएको हो यस्तो चाहिँ। र त्यस्तै अर्को रहेको छ अक्टल नम्बर सिस्टम जसमा चाहिँ बेस 8 हुन्छ। र तपाईँको यो चाहिँ यो मेन हेडिङबाट पनि भनेको छ डेसिमल भनेको हामीले चाहिँ 10 लाई बुझिन्छ, बाइनरी भनेको 2 हो, अक्टल भनेको चाहिँ 8 हो र जसमा चाहिँ डिजिट युज 0 to 7। अक्टल नम्बर सिस्टममा चाहिँ डिजिटहरू 0 देखि 7 सम्म चाहिँ युज हुन्छ। र त्यस्तै अर्को रहेको छ हेक्साडेसिमल नम्बर सिस्टम। हेक्साडेसिमल भनेकै 16 भइहाल्यो र यो चाहिँ यसको चाहिँ बेस 16 हुन्छ र डिजिट चाहिँ यो हेक्साडेसिमलमा 0 देखि 9 सम्म युज हुन्छ किनकि हामीसँग 0 देखि 9 सम्म मात्रै नम्बर चाहिँ युजमा छ र नम्बर चाहिँ हेक्साडेसिमलमा 0 देखि 9 सम्म मात्रै परेको हुन्छ। र त्यस्तै हेक्साडेसिमलमा चाहिँ नम्बर लगायत अल्फाबेटहरू पनि परेको हुन्छ। अल्फाबेट चाहिँ A to F रहेको छ। ए भनेको 10 देखि 15 सम्ममा चाहिँ A to F चाहिँ परेको हुन्छ। र यो नम्बर सिस्टममा चाहिँ हामीले 0 देखि चाहिँ काउन्ट सुरु गर्छौँ र त्यसरी 16 सम्म पुग्दाखेरि 0 देखि 15 सम्ममा चाहिँ यो 16वटा नम्बर चाहिँ पुग्छ। र त्यस्तै यहाँ अगाडि चाहिँ हेरौँ डेसिमल नम्बर भनेको चाहिँ अब हामीले रियल लाइफमा युज गर्ने नम्बर भइहाल्यो 0 देखि 9 सम्म। र यसमा चाहिँ यहाँ हामीले चाहिँ हेरौँ
द नम्बर सिस्टम द्याट वी युज इन आवर डे टु डे लाइफ इन द डेसिमल नम्बर सिस्टम। यो हामीले चाहिँ अहिले डे टु डे लाइफमा चाहिँ प्रयोग गर्ने नम्बर चाहिँ डेसिमल नम्बर हो र यसैलाई चाहिँ डेसिमल नम्बर भनिन्छ। र यहाँ अरू छ डेसिमल नम्बर सिस्टम हेज बेस 10 एज इट युजेस 10 डिजिट फ्रम 0 to 9। यो डेसिमल नम्बरको चाहिँ बेसमा चाहिँ 10 राखेको हुन्छ र यसको चाहिँ नम्बरहरू चाहिँ 0 देखि 9 सम्म चाहिँ परेको हुन्छ। र त्यस्तै हामीले चाहिँ डेसिमल नम्बरमा चाहिँ काउन्ट गर्दाखेरि अब हामीले चाहिँ युनिट्समा काउन्ट गर्छौँ, टेन्स, हन्ड्रेड्स, थाउजन्ड्स एन्ड सो अन। जस्तो हामीले चाहिँ 1, 10, 100, 1000, 10,000, लाख यस्तै गरेर चाहिँ हामीले चाहिँ पोजिसन चाहिँ काउन्ट गर्ने गर्छौँ यो हाम्रो डेसिमल नम्बरमा चाहिँ। र इक्जाम्पलको कुरा गऱ्यो भने 1 2 3 4 5 6 यस्तै चाहिँ इक्जाम्पल भइहाल्यो। र तपाईँले चाहिँ यो डेसिमल नम्बरहरू जुन 0 देखि 9 सम्म छ, 0 देखि 9 सम्मको चाहिँ यहाँ बाइनरी फर्ममा चाहिँ नम्बर राखेको छ। र बाइनरी फर्ममा चाहिँ यो हेर्दाखेरि 0 भनेको चाहिँ यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। 0 भनेको चाहिँ 0लाई चाहिँ 0ले रिप्रेजेन्ट गर्छ र 0 भनेको चाहिँ अब बाइनरी भनेको चाहिँ बेस 2 वाला नम्बर हो। बेस 2 मा चाहिँ यसमा चाहिँ एउटा मात्रै नम्बर छ, त्यही भएर यसको पावरमा चाहिँ 0 आउँछ र 0 मा चाहिँ 0ले मल्टिप्लाई गर्ने यो चाहिँ 0 हुन्छ। त्यस कारणले गर्दाखेरि 0 भयो। यो चाहिँ यो क्यालकुलेट गर्दाखेरि 0 आउँछ, यसलाई चाहिँ 0 हुन्छ। 1 को चाहिँ यो 2 को पावर 0 भयो, टोटल एउटा मात्रै छ, एउटा भएपछि यसको पावरमा चाहिँ 0 आउँछ। यो बाइनरी नम्बरको बारे चाहिँ अगाडि हामी बुझ्छौँ। र त्यस्तै 2 को पावर 0 भनेको 1 हो, 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1 हुन्छ र यसरी चाहिँ यहाँ नम्बर क्यालकुलेट हुन्छ। तपाईँले चाहिँ यहाँ अरू पनि देख्न सक्नुहुन्छ। 1 0 भनेको छ भने यसमा चाहिँ 2वटा डिजिट युज भएको छ। बाइनरी नम्बरमा 2 चाहिँ यसमा बेसको रूपमा परेको हुन्छ र 2 को पावर 1 भनेको चाहिँ 2 भइहाल्यो, 2 इन्टु 1 भनेको चाहिँ 2 भइहाल्यो यो टोटल। र यस्तै 2 को पावर 0 भनेको 1 हो, 1 ले चाहिँ 0ले मल्टिपल गर्दाखेरि 0 नै हुन्छ, 0 प्लस 2 गर्दाखेरि 2 आउँछ। र यसरी 3 लाई चाहिँ 1 1 ले चाहिँ रिप्रेजेन्ट गरिन्छ र 3 लाई चाहिँ 1 1 ले रिप्रेजेन्ट गर्दाखेरि 2 को पावर 1 भनेको 2 भइहाल्यो, 2 इन्टु 1 2 र 2 को पावर 0 भनेको चाहिँ 1 भयो र 1 इन्टु 1 1, यताको 2 यताको 1 गरेर चाहिँ टोटल 3 हुन्छ, यहाँ चाहिँ 3 भयो। र यसरी चाहिँ यस्तै गरेर चाहिँ यहाँ 9सम्म चाहिँ यसको डिजिटहरूको चाहिँ क्यालकुलेट गरेर राख्न सकिन्छ र यसरी चाहिँ डेसिमल नम्बर चाहिँ युज हुन्छ। र त्यस्तै अब डेसिमल नम्बरको इक्जाम्पलको रूपमा हेर्ने हो भने यसलाई चाहिँ हामीले यसरी यहाँ इक्जाम्पल पनि देख्न सकिन्छ। यहाँ चाहिँ हामीले इक्जाम्पलको रूपमा 1 2 3 4 लाई चाहिँ नम्बर लिएको छौँ र यहाँ पोजिसन हेऱ्यो भने यो चाहिँ 4 चाहिँ 1 को पोजिसनमा छ, 3 चाहिँ 10 को पोजिसनमा छ, 2 चाहिँ 100 को पोजिसनमा छ र 1 चाहिँ 1000 को पोजिसनमा छ। र यसरी यहाँ पोजिसनहरू छुट्टाएको छ। र त्यस्तै यहाँ अब यसलाई चाहिँ हामीले अब यो 10 टु द पावरमा चाहिँ लेख्यो भने 1 भनेको चाहिँ 10 टु द पावर 0 भइहाल्यो, 10 भनेको 10 टु द पावर 1 भनेको 10 भइहाल्यो, 10 टु द पावर 2 भनेको चाहिँ 100 भइहाल्यो, 10 स्क्वायरको 100 र 10 टु द पावर 3 छ भने त्यसको चाहिँ 1000 भ्यालु हुन्छ। र यसलाई चाहिँ टोटल क्यालकुलेट गऱ्यो भने यसरी चाहिँ हामी क्यालकुलेट गरिन्छ र क्यालकुलेट गर्दाखेरि 1001 200 इन्टु 100 200 30 अनि त्यसपछि 4 इन्टु 1 क्यालकुलेट गर्दाखेरि 4 हुन्छ र यो टोटल जोड्दाखेरि 1234 चाहिँ टोटल हुन आउँछ। र यसरी डेसिमल नम्बरमा चाहिँ काउन्ट हुन्छ र यस्तै गरेर हामीले चाहिँ अरू नम्बरहरूलाई पनि यसरी नै हामीले चाहिँ सिमिलर गरेर हामीले अरू बाइनरी, अक्चल, हेक्साडेसिमल नम्बरलाई चाहिँ हामीले क्यालकुलेट गरिन्छ र तिनीहरूको बारेमा चाहिँ यहाँ हेरौँ। र बाइनरी नम्बर सिस्टमको बारेमा चाहिँ हेर्दा क्यारेक्टरिस्टिक अफ बाइनरी नम्बर सिस्टम्स एज फलोज भन्ने छ। युजेस 2 डिजिट 0 एन्ड 1, यसमा चाहिँ 2वटा मात्रै डिजिट चाहिँ परेको हुन्छ। र त्यस्तै अर्को रहेको छ अल्सो कल्ड एज अ बेस 2 नम्बर सिस्टम। यो चाहिँ बाइनरी नम्बर सिस्टम चाहिँ बेस 2 नम्बर सिस्टम भइहाल्यो। इच पोजिसन इन अ बाइनरी नम्बर रिप्रेजेन्ट्स अ 0 पावर अफ द पोजिसन 2, इक्जाम्पल 2 टु द पावर 0। यसमा चाहिँ रहेको हरेक पोजिसनले चाहिँ 0को चाहिँ पावरको उसको रिप्रेजेन्ट गर्छ। र त्यस्तै लास्ट पोजिसन इन द बाइनरी नम्बर रिप्रेजेन्ट्स एज अ एक्स पावर अफ द बेस 2। यो लास्ट नम्बरलाई चाहिँ एक्सले चाहिँ रिप्रेजेन्ट गर्छ। र जस्तो एक्सको भ्यालुको चाहिँ कुरा गर्दाखेरि जस्तो लास्ट चाहिँ यो टोटल डिजिट कति छ र त्यो -1 गऱ्यो भने यसको चाहिँ लास्ट जुन त्यसको भ्यालु हुन्छ, लास्टको चाहिँ पावर आउँछ, त्यसको चाहिँ क्यालकुलेट हुन्छ। र इक्जाम्पलको लागि चाहिँ हामीले देख्न सकिन्छ 1010 1 अनि यहाँ तलपट्टि चाहिँ 2 दिएको छ। यो चाहिँ बेस 2 भएको बाइनरी नम्बर भइहाल्यो जसमा चाहिँ 1 र 0 0 र 1हरूको मात्र कम्बिनेसन छ र यसलाई चाहिँ बाइनरी नम्बर भनिन्छ। यतापट्टि चाहिँ जस्ट यो चाहिँ मैले
यो पावरहरूको भ्यालु राख्दै हो 2 टु द पावर 0 भनेको 1 भइहाल्यो 2 टु द पावर 1 2 अनि तपाईँले चाहिँ यहाँ तलपट्टि यसलाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ देखाएको छ र तपाईँले यो मल्टिप्लाई गरेर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै सो 1 2 टु द पावर 7 भनेको 128 हो र 2 टु द पावर 7 भनेको 2 ले 7 टाइम्स मल्टिपल गर्दाखेरि 128 चाहिँ भ्यालु आउँछ, यो भइहाल्यो। र त्यस्तै बाइनरी सिस्टम नम्बरको लागि चाहिँ हामीले चाहिँ डेसिमल नम्बरमा चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने चाहिँ यहाँ देखाइदिनु गइरहेको छु, जुन चाहिँ हाम्रो रियल लाइफमा चाहिँ प्रयोग हुने नम्बर भयो। र इक्जाम्पलको लागि हामीले चाहिँ त्यो अघि नैको भइहाल्यो 101012 यो चाहिँ हाम्रो बाइनरी नम्बर भयो, तलपट्टि बेस 2 छ र यसलाई चाहिँ डेसिमलको रूपमा चाहिँ क्यालकुलेट गर्दाखेरि यो चाहिँ बाइनरी नम्बर भयो। र बाइनरी नम्बरमा चाहिँ यहाँ टोटल नम्बरहरू चाहिँ रहेको छ। जस्तो यहाँ चाहिँ अब हाम्रो टोटल नम्बर छ 1 2 3 4 5, टोटल चाहिँ हाम्रो 5 छ। टोटल 5मा चाहिँ -1 गरिदिएपछि 4 चाहिँ हुन्छ, यसको लास्ट डिजिट चाहिँ पावरमा चाहिँ 4 आउँछ र यो बेस चाहिँ 2 को बेसमा चाहिँ हुने भइहाल्यो। बाइनरी नम्बर भन्ने बित्तिकै 2 को बेसमा चाहिँ काम गर्छ र यो प्रत्येक डिजिटलाई चाहिँ यहाँ अब हामी मल्टिप्लाई गर्नुपर्ने हुन्छ यो बाइनरी नम्बरको चाहिँ पावर लगाएर। र जस्तो अब चाहिँ यहाँ हाम्रो 1 मा चाहिँ 1 छ, 1 इन्टु 2 टु द पावर 4, यसको पोजिसन चाहिँ 4थमा चाहिँ काम हुन्छ। तपाईँको यो 0बाट चाहिँ सुरु हुन्छ 0 1 2 3 4, तपाईँले चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ 0 1 2 3 4, यसरी चाहिँ क्यालकुलेट गरिन्छ। र यो 1 को चाहिँ अब 4th पोजिसनमा छ, 2 को भ्यालु चाहिँ 4थमा हुन्छ, 2 टु द पावर चाहिँ 4मा आउँछ, 1 इन्टु 2 टु द पावर 4, अनि त्यसपछि चाहिँ 0 छ, यहाँ चाहिँ प्लस हुन्छ त्यसपछि, र त्यसपछि 0 इन्टु 2 टु द पावर 3 भइहाल्यो, यो चाहिँ 2 टु द पावर 3 को पोजिसनमा छ। र त्यस्तै यो चाहिँ 1 इन्टु 2, यो चाहिँ सेकेन्ड पोजिसनमा छ, र त्यसै प्लस 0 इन्टु 2 टु द पावर 1 प्लस 1 इन्टु 2 टु द पावर 0 गरेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ डेसिमलमा चाहिँ लैजान सकिन्छ। र यो टोटललाई चाहिँ हामीले डेसिमलमा कन्भर्ट गर्दैछौँ, यहाँ चाहिँ बेस 10 लेखेको छ। र यो चाहिँ टोटल क्यालकुलेट गर्दाखेरि 2 को पावर 4 भनेको चाहिँ 16 भयो, अनि 0ले अब जति मल्टिप्लाई गर्दा पनि 0 नै हुन्छ। 2 को पावर 2 भनेको 4 भइहाल्यो, अनि 0ले मल्टिप्लाई गर्दा 0 नै भइहाल्यो, अनि त्यसपछि 2 टु द पावर 0 भनेको 1, 1 इन्टु 1 1, र टोटल चाहिँ यति भएर यसलाई चाहिँ सम अप गर्दाखेरि टोटल यो जोड्दाखेरि चाहिँ 21 चाहिँ भ्यालु आउने रहेछ। र हामीले चाहिँ यो 10101 जुन बाइनरी नम्बर छ त्यसलाई चाहिँ डेसिमलमा कन्भर्ट गर्यो भने टोटल चाहिँ 21 चाहिँ हुन आउँछ। र यसरी चाहिँ यहाँ लेखिएको छ 10102 इज नर्मली रिटर्न एज 10101, हामीले चाहिँ लेख्दाखेरि चाहिँ 10101 गरेर चाहिँ लेखिन्छ, र हामीले बुझ्दाखेरि चाहिँ यो चाहिँ बाइनरी नम्बर हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। 1 र 0 को मात्रै कम्बिनेसन छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ बाइनरी नम्बर हो। र त्यस्तै अर्को रहेको छ अक्टल नम्बर सिस्टम। अक्टल भन्ने बित्तिकै 8 भइहाल्यो, बाइनरी भनेको 2, अक्टल भनेको चाहिँ 8। र अक्टल नम्बरको चाहिँ क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि युजेस 8 डिजिट 0 1 2 3 4 5 6 7, मैले अघि नै पनि भनिहालेँ अक्टल नम्बरमा चाहिँ 0 देखि 7 सम्म चाहिँ नम्बर चाहिँ युज हुन्छ, र यहाँ टोटल गर्दा 8 वटा हुन्छ। र अल्सो कल्ड एज अ बेस 8 नम्बर सिस्टम। अक्टल भन्ने बित्तिकै अब बेस चाहिँ 8 भएको नम्बर सिस्टम भयो। र त्यस्तै यहाँ अर्को रहेको छ इच पोजिसन इन एन अक्टल नम्बर रिप्रेजेन्ट अ 0 पावर अफ द बेस डिजिट 8, र यसमा चाहिँ प्रत्येक नम्बरले चाहिँ यसमा भएको चाहिँ प्रत्येक नम्बरले चाहिँ बेस 8 को पावर चाहिँ 0सँग रिप्रेजेन्ट गर्छ। र त्यस्तै लास्ट पोजिसनले चाहिँ त्यो टोटल नम्बर जति छ त्यसको चाहिँ माइनसको चाहिँ टोटल क्यालकुलेट गर्छ। जस्तो लास्टको चाहिँ 8 को पावर x हुन्छ, र लास्ट पोजिसन टोटल डिजिट माइनस 1 गरिदियो भने त्यसको चाहिँ टोटल लास्ट पोजिसनको चाहिँ पावर आउँछ। र इक्जाम्पलमा चाहिँ यहाँ हामीले हेर्न सकिन्छ 12570 बेस 8 भनेर चाहिँ यहाँ दिएको छ। नोटेसन चाहिँ यसरी लेखिन्छ यसको लेख्दाखेरि चाहिँ, र यो चाहिँ अक्टल नम्बर हो, यहाँ हामीले नम्बरबाट पनि चिन्न सकिन्छ। यसमा चाहिँ 7 सम्म 0 देखि 7 सम्मको मात्रै डिजिटहरू चाहिँ प्रयोग भइरहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ यो अक्टल नम्बर हो। र तपाईँले चाहिँ यहाँ टेबलमा पनि हेर्न सक्नुहुन्छ यिनीहरूको नोटेसन चाहिँ हामीले 0लाई लेख्नु पर्यो भने हामीले चाहिँ 3वटा डिजिटमा चाहिँ लेख्नुपर्ने हुन्छ बाइनरी फर्ममा लेख्दाखेरि यो अक्टल नम्बरलाई चाहिँ। र 0लाई चाहिँ हामीले रिप्रेजेन्ट गर्दाखेरि 000, बाइनरीमा चाहिँ बेस 2 हुन्छ, र बेस 2 को पावरमा हामीले काम गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ टोटल 3वटा डिजिट छ, -1 गर्दाखेरि चाहिँ 2 हुन्छ, यसको पावरमा चाहिँ 2 टु द पावर 2
4 भयो, तर मल्टिप्लाई 0 गर्दाखेरि 0 हुन्छ। र त्यस्तै 2 टु द पावर 1 2 हुन्छ, इन्टु 0 गर्दाखेरि 0 नै भयो, र यसरी 0 0 गर्दाखेरि 0 सम्म हुन आउँछ। र त्यस्तै क्यालकुलेट गर्दाखेरि चाहिँ यता 0 0 1 भनेको चाहिँ 2 टु द पावर 0 इन्टु 1 गर्दाखेरि 1 हुन्छ। यसमा चाहिँ यहाँ चाहिँ 1 0 1 छ 2 को लागि चाहिँ, र यसमा चाहिँ अब 0ले जतिलाई मल्टिप्लाई गर्दा पनि 0 नै हुने भयो। त्यस्तै 1 लाई चाहिँ अब 2 ले मल्टिप्लाई गर्दाखेरि 2 हुन्छ। यहाँ 2 टु द पावर चाहिँ 1 हुन आउँछ। 2 टु द पावर 1 भनेको 2 इन्टु 1 मल्टिप्लाई गर्दाखेरि 2 भ्यालु आउँछ। र त्यस्तै 0 को चाहिँ 0 भइहाल्छ, टोटल चाहिँ 0 भइहाल्यो। र त्यस्तै 3 को पनि त्यस्तै रहेको छ। र त्यस्तै यहाँ चाहिँ लास्टमा चाहिँ यो 7 लाई चाहिँ 1 1 1 ले चाहिँ रिप्रेजेन्ट गरिन्छ। र 1 इन्टु 2 टु द पावर 2 भनेको चाहिँ 4 भयो। 1 इन्टु 4 गर्दाखेरि 4 नै हुन्छ। र त्यस्तै 1 इन्टु 2 टु द पावर 1 भनेको चाहिँ 2 टु द पावर 1 भनेको 2 भयो। र त्यस्तै त्यसलाई चाहिँ 1 ले मल्टिप्लाई गर्दा 2 नै हुन्छ। अनि त्यसपछि टोटल चाहिँ 2 भयो यसको। र लास्टमा चाहिँ 2 टु द पावर 0 हुन्छ। 2 टु द पावर 0 भनेको चाहिँ 1 भयो। 1 इन्टु 1 गर्दाखेरि 1 भ्यालु हुन्छ। र टोटल यो जोड्दाखेरि चाहिँ 7 नम्बर चाहिँ हुन आउँछ। र यसरी बाइनरी फर्ममा चाहिँ 3 डिजिटको चाहिँ कम्बिनेसन बनाएर चाहिँ राखिन्छ यो अक्टल नम्बरमा चाहिँ। र 0 लाई चाहिँ 0 0 0 ले रिप्रेजेन्ट गर्छ, 1 लाई चाहिँ 0 0 1 ले, 2 लाई चाहिँ 0 1 0 ले रिप्रेजेन्ट गर्छ, 3 लाई चाहिँ 0 1 1 ले, र यस्तै गरेर चाहिँ रिप्रेजेन्ट गरिन्छ यो अक्टल नम्बरमा चाहिँ। र त्यस्तै अक्टल नम्बरलाई चाहिँ हामीले डेसिमल नम्बरमा चाहिँ कसरी कन्भर्ट गर्नु भनेर चाहिँ यहाँ देखाएको छ। र हामीले चाहिँ अक्टल नम्बरले डेसिमलमा पनि कन्भर्ट गर्न सकिन्छ। र अक्टलको चाहिँ अघि नै इक्जाम्पल पाइहाल्यो 12570 बेस 8, यो चाहिँ अक्टल नम्बर हो, बेस 8 वाला। र त्यस्तै यहाँ तलपट्टि चाहिँ अब दिएको छ, यहाँ चाहिँ सुरुको भ्यालुको पोजिसन भइहाल्यो। यहाँ हामीले टोटल नम्बर चाहिँ गरौँ 1 2 3 4 5, टोटल चाहिँ 5 वटा छ। 5 माइनस 1 गर्दाखेरि यो यसको लास्ट डिजिटको 4 हुन आउँछ। 5 माइनस 1 4, र त्यस्तै 4 3 2 1 0 हुन्छ। बेस चाहिँ अब 8 मै क्यालकुलेट हुने भइहाल्यो, अक्टल भएको भएर 8 मा चाहिँ क्यालकुलेट हुन्छ। र त्यस्तै अब प्रत्येक डिजिटलाई चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। लास्टमा चाहिँ 0 छ, 0 ले 8 को पावरले 0 लाई मल्टिप्लाई गर्यो। त्यसपछि सेकेन्ड पोजिसनको 7 छ, 7 इन्टु 8 को पावर 1, र त्यस्तै थर्डमा चाहिँ 5 रहेको छ, 5 इन्टु 8 टु द पावर 2, अनि त्यसपछि 2 इन्टु 8 टु द पावर 3, अनि त्यसपछि लास्टको चाहिँ 1 इन्टु 8 टु द पावर 4 गर्दाखेरि चाहिँ यो चाहिँ यसको नर्मल नोटेसन भयो। र यो ओभरअललाई चाहिँ हामीले डेसिमलमा चाहिँ काउन्ट गरिरहेको छौँ, त्यही भएर यहाँ बेस 10 राखिरहेको छ। र यो टोटल क्यालकुलेट गर्दाखेरि 8 टु द पावर 4 भनेको चाहिँ 1096 भयो। अनि त्यसपछि यो मल्टिप्लाई गर्दा यति आउनु भयो। र यति टोटल यसलाई चाहिँ समअप गर्दाखेरि 5496 चाहिँ टोटल हुन आउँछ, जुन चाहिँ डेसिमल हामीले युज गर्ने नर्मल नम्बर सिस्टम भयो। र त्यसै अब यहाँ चाहिँ छ नोटमा चाहिँ 12570 बेस 8 इज नर्मली रिटर्न एज 12570। यसलाई चाहिँ हामीले नर्मली लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ। र हामीले चाहिँ यहाँ नम्बरहरू हेरेर पनि पत्ता लगाउन सकिन्छ। यो चाहिँ अक्टल नम्बरसम्मको छ भनेर 0 देखि 7 सम्मको नम्बरहरू युज भइरहेको छ, त्यही भएर चाहिँ अक्टल नम्बर सिस्टम हो। र यसरी चाहिँ अक्टल नम्बरलाई चाहिँ डेसिमल नम्बरमा चाहिँ कन्भर्ट गरिन्छ। र त्यस्तै अर्को रहेको छ हेक्साडेसिमल नम्बर। हेक्साडेसिमल भन्ने बित्तिकै 16 चाहिँ हुन आउँछ। हेक्सा भनेको 6, डेसिमल भनेको चाहिँ 10 छ, 16 भइहाल्यो। र हेक्साडेसिमलमा चाहिँ 16 वटा अङ्कहरू चाहिँ परेको हुन्छ। र यहाँ हेरौँ यिनीहरूको क्यारेक्टर्सहरू के छ। युज 10 डिजिट एन्ड 6 लेटर्स। यसमा चाहिँ 16 वटा चाहिँ पुऱ्याउनको लागि चाहिँ 10 वटा डिजिट नम्बर सिस्टम युज हुन्छ, 6 वटा चाहिँ लेटरहरू चाहिँ प्रयोग गरिन्छ। हामी नम्बर हामीसँग 0 देखि 9 सम्म मात्रै छ, जुन चाहिँ टोटल 10 वटा हुन आउँछ। र बाँकी 6 वटा चाहिँ हामीले चाहिँ अल्फाबेटहरू युज गरिन्छ, जसमा चाहिँ ABCDEF चाहिँ रहेको छ, जसमा चाहिँ A को भ्यालु चाहिँ 10 हो, B को भ्यालु चाहिँ 11 हो, C को भ्यालु चाहिँ 12 हो, D को भ्यालु चाहिँ 13 हो, E को भ्यालु चाहिँ 14 हो, F को भ्यालु चाहिँ 15 हुन्छ। र टोटल 0 देखि 15 गर्दाखेरि टोटल चाहिँ 16 वटा चाहिँ नम्बर हुन आउँछ। यसलाई चाहिँ हेक्साडेसिमल भनिन्छ। इट इज अल्सो कल्ड एज अ बेस 16 नम्बर सिस्टम। यसलाई चाहिँ बेस 16 भएको नम्बर सिस्टम पनि भनिन्छ। र त्यस्तै इच पोजिसन इन हेक्साडेसिमल नम्बर रिप्रेजेन्ट एज अ 0 पावर अफ द बेस 16, इक्जाम्पल 60 पावर 0। यसमा चाहिँ हेक्साडेसिमलमा चाहिँ 16 लाई चाहिँ बेस बनाएर चाहिँ हामीले चाहिँ गरिन्छ। र त्यस्तै लास्ट पोजिसनको कुरा गर्ने भने टोटल डिजिट माइनस 1 गरिदियो भने यसको चाहिँ हामीले लास्ट डिजिटको चाहिँ पावर चाहिँ आउँछ। र त्यस्तै यहाँ चाहिँ हाम्रो चाहिँ इक्जाम्पलमा रहेको छ 19FDE
अनि तल बेसमा चाहिँ 16 रहेको छ। यो चाहिँ हाम्रो हेक्साडेसिमल नम्बर हो भनेर चाहिँ हामी चिन्न सकिन्छ र यसरी नम्बरबाट पनि हामीले छुट्याउन सकिन्छ। यसमा चाहिँ एफडिई परेको भएको छ जुन चाहिँ हेक्साडेसिमलको सिम्बलहरू रहेको छ र यो चाहिँ हेक्साडेसिमल नम्बर हो भनेर हामीले यसरी पनि छुट्याउन सकिन्छ। र यसमा चाहिँ टोटल छ 1 2 3 4 5वटा नम्बरको चाहिँ यो नम्बर छ, 5वटा पोजिसन भएको र यसको अन्तिम डिजिटको चाहिँ पावर 5 - 1 गर्दाखेरि 4 हुन्छ र 16 चाहिँ यसको बेस भइहाल्यो। यतापट्टि चाहिँ हेक्साडेसिमललाई चाहिँ हामीले बाइनरीमा चाहिँ कसरी गर्ने भनेर चाहिँ म यहाँ चाहिँ बुझाइदिनु गइरहेको छु। हेक्साडेसिमलमा चाहिँ प्रत्येक डिजिटले चाहिँ 4वटा बाइनरी डिजिट नम्बरले चाहिँ रिप्रेजेन्ट गरिन्छ। यसमा चाहिँ 4वटा बाइनरी नम्बरहरूले चाहिँ नोटेसन गरिन्छ। हामी चाहिँ यहाँ हामी चाहिँ देख्न सकिन्छ। यति जेरोलाई चाहिँ हामीले हेक्साडेसिमलमा चाहिँ नोटेसन गर्नु पऱ्यो भने हामीले 4वटा जेरो चाहिँ प्रयोग गरेर गर्नुपर्ने हुन्छ र बाँकी चाहिँ त्यस्तै रहेको छ। 2 to the power 3 प्लस 2 to the power 2 प्लस 2 to the power 1 प्लस 2 to the power 0 हुन्छ। अगाडि पनि मैले चाहिँ यो बुझाइसकेको छु यो कसरी हुन्छ भनेर र यो चाहिँ यसलाई चाहिँ अब जेरोले मल्टिप्लाई गरेपछि अब जति भए पनि जेरोले मल्टिप्लाई गर्दा जेरो नै हुन्छ। टोटल सम अप गर्दाखेरि 0 0 सम अप र टोटल 0 0 सम अप गर्दा जेरो नै हुन आउँछ र त्यस्तै 1लाई चाहिँ अब यो टोटल अगाडिको जेरो अब जति 2 को पावर जति भए पनि मल्टिप्लाई बाई जेरो भएपछि जेरो हुन्छ र लास्टको 1ले चाहिँ 2 to the power 0 भनेको 1 1 into 1 भनेको चाहिँ 1 भइहाल्यो र यो 1 को नोटेसन चाहिँ 0 0 1 गरेर हामीले चाहिँ 1लाई चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ र त्यस्तै 2लाई पनि त्यही अनुसार रहेको छ। 0 0 1 0 को हिसाबले चाहिँ नोटेसन गर्न सकिन्छ। 3 चाहिँ 0 0 1 1 ले चाहिँ नोटेसन गरिन्छ र 4लाई चाहिँ 0 1 0 0 ले चाहिँ नोटेसन गरिन्छ। तपाईँले चाहिँ यस्तै गरेर क्याल्कुलेट गर्दै जानुभयो भने तपाईँले चाहिँ सजिलै यिनीहरूको भ्यालु चाहिँ पत्ता लगाउन सक्नुहुन्छ र लास्टमा चाहिँ एफको चाहिँ 4वटा 1 रहेको छ र 4वटा 1मा चाहिँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। टोटल चाहिँ अब 2 को पावर चाहिँ यहाँ 3 2 1 0 हुने भयो। यहाँ टोटल 4वटा छ, 4वटा माइनस 1 गर्दाखेरि 3 हुन्छ। त्यही भएर 2 को पावर चाहिँ 3सम्म चाहिँ युज हुन्छ र यो नम्बरलाई चाहिँ अब हेक्साडेसिमलमा चाहिँ कन्भर्ट गर्दाखेरि बाइनरीले चाहिँ यसमा चाहिँ 1 into 2 to the power 3 भनेको 8 भयो। 1 into 8 भयो। त्यस्तै 1 into 2 to the power 2 भयो अनि त्यो चाहिँ 4 भयो। त्यस्तै 1 into 2 to the power 1 भनेको 2 भयो अनि त्यसपछि त्यस्तै 1 into 2 to the power 0 गर्दाखेरि चाहिँ 1 हुन्छ। 2 to the power 0 भनेको 1 हुन्छ। टोटल 1 into 1 1 भइहाल्यो र त्यो टोटललाई सम अप गर्दाखेरि टोटल चाहिँ 15सम्म हुन्छ र यसरी 0 देखि 15सम्म चाहिँ नम्बर परेको हुन्छ र यसलाई चाहिँ अब डाइरेक्ट 15 नलेखिकन 10 देखि माथिले चाहिँ हामीले चाहिँ अल्फाबेटहरू दिएर चाहिँ यसलाई चाहिँ नोटेसन गर्ने गरिन्छ। जस्तो 10लाई चाहिँ ए भयो, 11 बी, 12 सी, 13 डी, 14 ई, 15 एफ भनेर चाहिँ हामीले चाहिँ यसरी नोटेसन गरिन्छ र क्याल्कुलेट गर्दाखेरि चाहिँ यसरी गरिन्छ र यो बाइनरीको यो कोडहरू चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूले चाहिँ यिनीहरूलाई याद पनि गर्न सक्नुहुन्छ। याद गर्न सजिलो छ। तपाईँले चाहिँ 0 0 भयो, 0 0 1 भयो अनि त्यसपछि 1 0 स्विच हुन्छ, 1 1 स्विच हुन्छ अनि त्यसपछि फेरि थर्ड पोजिसनमा आउँछ अनि यो थर्ड पोजिसनमा चाहिँ 1 हुन्छ अनि सेकेन्ड पोजिसनको चाहिँ 1 0 0 0 हुन्छ, 0 1 हुन्छ, 1 0 हुन्छ, 1 1 हुन्छ अनि त्यसपछि फेरि यो टोटल 3वटै 1 हुन्छ अनि त्यसपछि फोर्थमा आउँछ अनि फोर्थमा आइसकेपछि फेरि अगाडिको डिजिटहरू स्विच हुँदै जान्छ। 0 0 भयो, 0 1 1 0 भयो, 1 1 भयो अनि त्यसपछि यो कम्प्लिट भइसकेपछि अब यहाँको चाहिँ भ्यालु चेन्ज हुन्छ। 1 1 भइहाल्यो। यताको भ्यालुहरू त चेन्ज हुँदैन र यसरी दुईवटा डिजिटलाई चाहिँ चेन्ज गर्दै गयो भने पनि यो चाहिँ गर्न सकिन्छ। सजिलो छ। यसरी जस्तो हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। बाइनरीमा चाहिँ 2वटा डिजिट परेको हुन्छ, अक्टामा चाहिँ 3वटा डिजिट चाहिँ परेको हुन्छ बाइनरी फर्मको चाहिँ र त्यस्तै हेक्साडेसिमलमा चाहिँ हामीले चाहिँ 4वटा डिजिट चाहिँ परेको गर्छौँ र यसरी चाहिँ तपाईँले हेक्साडेसिमल नम्बर चाहिँ यसरी चाहिँ चिन्न सक्नुहुन्छ। र त्यस्तै हेक्साडेसिमल नम्बरलाई चाहिँ हामीले डेसिमलमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने चाहिँ यहाँ इक्जाम्पल चाहिँ दिएको छ। यो अगाडिकै इक्जाम्पल भइहाल्यो। यो टोटल चाहिँ हाम्रो 5वटा छ। 5 - 1 4 हुन्छ। टोटल पावर चाहिँ 4सम्म आउँछ। यहाँ देख्न सक्नुहुन्छ 4 अनि त्यसपछि घट्दै जान्छ। 3 2 1 0 भयो र बेस चाहिँ हाम्रो यो 16 छ र हामीले चाहिँ 16 राख्नु पऱ्यो सबैमा अनि त्यसपछि यहाँ जुन जुन नम्बर छ त्यसले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ चाहिँ 1 छ यसको फर्स्टमा, सेकेन्डमा 9 छ, थर्डमा एफ छ अनि त्यसपछि यो डी छ अनि त्यसपछि ई छ। यो चाहिँ
टोटल यो नर्मल नोटेसन भयो यसको डेसिमलमा लैजानको लागि र डेसिमलमा चाहिँ बेस 10 मा हुने भइहाल्यो। अनि त्यसपछि यहाँ तलपट्टि छ अब फेरि यो एफडिई भनेको त हामीले नम्बरमै क्यालकुलेट गर्नुपर्ने हुन्छ। एफडिईको चाहिँ हामीले उतापट्टि भ्यालु चाहिँ सिमुलेट गरिरहेको छ र त्यस्तै हामीले चाहिँ उतापट्टिको नोटेसन अनुसार चाहिँ एफ भनेको चाहिँ 15 भइहाल्यो, डी भनेको चाहिँ 13 भयो, अनि त्यसपछि ई भनेको चाहिँ 14 हो। र यसरी चाहिँ हामीले टोटल नम्बरलाई चाहिँ नर्मल क्यालकुलेट गरेर यसरी चाहिँ यति यति भ्यालु आउँछ र यो सबैलाई चाहिँ हामीले समअप गऱ्यो भने आउँछ 1,06,462 चाहिँ टोटल हुन्छ यसको चाहिँ भ्यालु र यसरी डेसिमलमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। नर्मली हामीले लेख्दाखेरि चाहिँ यो तलपट्टि बेस यस्तो छ भनेर चाहिँ लेखिँदैन, यो चाहिँ बुझ्न सजिलोको लागि चाहिँ यहाँ नोटेसन लेखेको हो। र यहाँ चाहिँ हामीले नर्मल्ली लेख्दाखेरि चाहिँ 19FDE भनेर चाहिँ लेखिन्छ र यसमा चाहिँ हामीले नम्बरबाटै हेर्दै नै थाहा हुन्छ। अब तपाईँले मैले अघि नै पनि भन्छ कि नम्बरबाटै हेर्दै थाहा हुन्छ, यसमा चाहिँ एफडिई युज भएको छ, त्यही भएर यो चाहिँ हेक्साडेसिमलको चाहिँ नम्बर हो भनेर चाहिँ चिन्न सकिन्छ। यसको चाहिँ अरू नम्बर कन्भर्जन सिस्टम चाहिँ मैले अर्को भिडियोमा चाहिँ गराउँछु। यो भिडियोमा चाहिँ सबै कभर गर्नलाई चाहिँ लामो हुने भएको कारणले गर्दाखेरि अर्को भिडियोमा चाहिँ मैले यसको नम्बर कन्भर्सन चाहिँ गर्नेछु। तपाईँले चाहिँ त्यो भिडियो पनि हेर्न नबिर्सनु होला। र त्यसमा चाहिँ मैले नम्बर कन्भर्जन चाहिँ कसरी गरिन्छ एउटा फर्मबाट एउटा नम्बर सिस्टमबाट अर्को नम्बर सिस्टममा, त्यो चाहिँ म तपाईँलाई चाहिँ पुरा डिटेल्समा चाहिँ बुझाइदिनेछु। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागेको छ कृपया आफ्नो सुझाव सल्लाह कमेन्ट्समा लेख्न नबिर्सनु होला र कृपया यस भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, जसले गर्दा चाहिँ मलाई चाहिँ मोटिभेसन चाहिँ मिल्छ यस्तै यस्तै भिडियोहरू बनाउनको लागि। र यो भिडियोले अरू कसैले हेल्प हुन्छ जस्तो लाग्छ भने सेयर गर्न नबिर्सनु होला। र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई चाहिँ अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। मैले चाहिँ दैनिक रूपमा तपाईँले चाहिँ नयाँ नयाँ टेक्नोलोजी अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु, ताकि तपाईँले त्यो भिडियो सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।